ओम नमस्कार जहिले पनि यहाँहरूलाई म पुनः नमस्कार गर्न चाहन्छु र पुनः पुनः सभाध्यक्षसहित सम्पूर्ण सभामा उपस्थित सम्पूर्णमा प्रणाम गर्दै फेरि म यो दोस्रो मौकालाई आत्मसात गरिरहेको छु संसारमा जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ पाठ नसिकाउने कुनै इतिहास बन्दैन तसर्थ विगतले जहिले पनि मानिसलाई पाठ सिकाइरहेको हुन्छ तसर्थ इतिहासले जस्तै गरेर हामी फेरि पुनः स्वागतित हुने मौका पाएका छौँ फेरि फेरि पनि यहाँलाई धन्यवाद र संसारमा हामी जो जहाँ रहे पनि जसरी रहे पनि हामीले हाम्रो परिवेश कसरी बन्यो भन्ने बारेमा थाहा पाएनौँ भने इतिहास बुझ्न र बुझिन्न सकेनौँ र बुझाउन सकेनौँ भनेदेखि हामी हुनुको अस्तित्वप्रति नै हामीलाई गौरव गर्ने माध्यम नरहन सक्छ र आदरणीय पृथ्वीनारायण शाह जो राष्ट्र निर्माताको रूपमा हुनुहुन्छ र यो यो अवसरमा विभिन्न स्थानबाट राष्ट्र निर्माणको लागि घनघोर अर्थात् भव्य र सभ्य रूपमा मनाइएका छन् देशको गौरव गाथा गाइएका छन् नेपाली हुनु र नेपाल र नेपाली हुनुको एउटा औचित्यताको पुनः नवीकरण र पुनः संस्करण भएको छ र हामी बाँचिरहेको धरतीको संस्कार संस्कृति हाम्रो पहिचान स्थापित बनेको दिन पुनर्जागरण आएको दिनको हर्षोल्लादका साथ विभिन्न स्थानमा मनाइएको छ र यसै सन्दर्भमा हामीले पनि हामी यो पुस्ताले मात्रै होइन आउने पुस्ताहरूलाई पनि यो पहिचान र गौरवको कुरा हामीले छोडेर जान सक्छौँ र संसारको इतिहासलाई हेर्ने हो भने हेर्ने हो भने विश्व विश्वयुद्ध पछाडि धेरैभन्दा धेरै राष्ट्रहरूले एक भएको देखिन्छ विभिन्न ठाउँमा तर तिनको सांस्कृतिक क्रान्ति अथवा संस्कृति चाहिँ गुमाएको देखिन्छ चा। जसरी हामीले युरोपका कति संस्कृतिहरू तहस नहस भएको देख्छौँ र आफ्नो मौलिक संस्कृतिहरू हरायो र अहिले चाहिँ सांस्कृतिक खोजकर्ताहरूले त्यसलाई चाहिँ विशेष रूपमा अहिले खेतको रूपमा विभिन्न स्थानमा विरोध गरेको त्यो गुमाएकोमा चाहिँ प्रस्ताव गरेको देखिन्छ र अस्ट्रेलिया अमेरिकाले पनि आफ्नो पहिचान नै गुमाएका थिए देश स्थापना भएको छ तर त्यो देशको मौलिक न खाना छ आफ्नो न त्यो देशको आफ्नो चाहिँ पोसाक छ चा, न देशको आफ्नो कुनै आफ्नो निश्चित संस्कार छ मात्र बाह्य संस्कारले अतिक्रमण गरेको देखिन्छ तर नेपालको मात्रै यस्तो छ कि नेपालको एकीकरण पछाडि भूगोलहरू मात्र खुटिएको अथवा जोडिएको थिएन र संस्कृतिको पनि एकीकरण भएको देखिन्छ फलस्वरूप हजारौँ वर्षदेखि मानिँदै आएको भोटो देखाउने जात्रा मच्छेन्द्रनाथको जात्रा आ, कुमारी रथ यात्रा मस्टो तथा विभिन्न जिल्लाहरूमा हुने प्राचीन सांस्कृतिक विभिन्न जात्राहरू पर्वहरू ती जीव जीवितै रहनुले पनि वास्तवमा नेपाल एकीकरण भएको मात्रै थिएन एउटा संस्कृतिको एकीकरण भएको थियो र त्यति बेला चाहेको भएदेखि एकीकरणकर्ताले ती सारा संस्कृतिमाथि आफ्नो विचार लादेर तिनलाई बन्द गराउन पनि सक्नुहुन्थ्यो तर वास्तवमा ती सांस्कृतिक पक्ष जीवन्त रहनु भनेको त्यहाँ बस्ने जनताहरूको सम्मान दिनु हो र त्यो सम्मानले गर्दा नै वास्तवमा विभिन्न संस्कृतिहरू बचेका छन् र आज हामीले इतिहास भन्न पाएका छौँ यदि यो सँगसँगै पृथ्वीनारायण शाहले चाहेको भएदेखि यो देशको नाम नै गोर्खा राख्न सक्नुहुन्थ्यो तर नेपाल, नेपाल राख्नु पनि त्यो राम्रो पक्षको एउटा समानताको र त्यतिखेरैदेखि चाहिँ एउटा प्रगतिशील चिन्तन न्यायिक चिन्तनलाई हामीले प्राप्त गर्न सक्छौँ भनेदेखि अर्को कुरालाई चाहिँ यो स्थापना दिस एकीकरणको पक्ष भनेको चाहिँ पृथ्वीनारायणको शाहको सन्दर्भलाई हेर्दाखेरि यो कुनै राजनीतिक मात्रै नभएर यो धर्म अथवा चाहिँ योगीहरूको यो परम्परा नै लम्बिएको जस्तो देखिन्छ किनभनेदेखि जुन देश र परिवेशमा धर्मले राजनीतिलाई निर्देशित गरेको छ त्यहाँ न्याय त्यहाँ सुशासन त्यहाँ चाहिँ सांस्कृतिक समानता चाहिँ रहन्छ चा। र गोरखनाथ जसरी चाहिँ हामीले सम्मान दिँदै आएका छौँ योगीहरूलाई सन्त परम्परालाई ऋषि परम्परालाई त्यो ऋषि परम्परा अनुसार चाहिँ गुरु गोरखनाथले चाहिँ एउटा निर्देशित गर्नुभएको अथवा राजनीतिलाई धर्मले निर्देशित गरेको देखिन्छ तसर्थ राजनीतिलाई धर्मले निर्देशित जहाँ गर्छ त्यो चाहिँ अन्याय अत्याचारमा परेर अथवा त्यो नागरिकहरूको बिलाप पर्दैन सायद त्यही भएर नै होला पृथ्वीनारायण शाहबाट आएका विभिन्न उपदेशहरू प्रजा मोटा भया त दरबार बलियो रहन्छ भनेर जुन कुरा आयो र यसको अर्थ चाहिँ प्रजातान्त्रिक जुन जनतालाई चाहिँ प्राथमिकता दिएको देखिन्छ र त्यो हुनु भनेको शासकहरूभन्दा जुन देशमा जुन समाजमा प्रजाहरू अर्थात् नागरिकहरू अथवा त्यहाँका चाहिँ बासिन्दाहरू मजबुत हुन्छन् तब देश बलियो हुन्छ सरकार बलियो हुन्छ भन्ने कुराको दृष्टान्त जुन अहिलेको विश्व परिवेशमा जरुरी छ र विश्व परिवेशमा चाहिँ पृथ्वीनारायण शाहलाई एउटा स्ट्रेटेजीको रूपमा उत्तम स्ट्रेटेजीकर्तामा चाहिँ लिइरहेको छ चा, तसर्थ यसलाई चाहिँ हामीले एउटा सकारात्मक रूपमा लिन सकिन्छ भने यो सँगसँगै यो वैदिक राज्यको पुनर्जागरण भएको जस्तो देखिन्छ जसरी चाहिँ अङ्ग्रेजहरूलाई भारतमा धपाइनु अगाडि अथवा अङ्ग्रेजहरूलाई उपनिवेश जसरी भारतमा चाहिँ कायम गरेको थियो त्यो चेत आउनु अगाडि नै पृथ्वीनारायण शाहले चाहिँ नेपालबाट नेपालमा चाहिँ आफ्नो राष्ट्रियता र रा आफ्नो अखण्डता सार्वभौमिकतालाई विघटन गर्ने विदेशीहरूलाई चाहिँ धपाएको देखिन्छ र त्यसको धेरै समयपछि मात्रै भारतमा चाहिँ आन्दोलन चलेको देखिन्छ तसर्थ यति बेला चाहिँ हामीले समग्र रूपमा हेर्दाखेरि इतिहासका राम्रा पक्षलाई हामीले लिने हो र इतिहास कस्तो थियो को व्यक्ति कस्तो थियो पक्कै पनि गुण र दोष हरेक व्यक्ति र हरेक पक्ष हरेक सत्तामा रहन्छ तर इन्टेन्सन इज ग्रेटर देन एक्सन भनिन्छ र जुन इन्टेन्सन चाहिँ राम्रो छ चा भने त्यसमा आएका विविध दोषहरू पनि विभिन्न आएका दोष पनि गुणको राशितर्फ सर्छ र रा त्यस कारणले गर्दाखेरि पनि आज नेपाल र नेपालीहरू अथवा पृथ्वीनारायण शाहलाई हामीले आलोचना गर्दैमा उहाँको शालिक अथवा उहाँका अस्तित्व मेटाउँदैमा हामीले हाम्रो नेपालको अस्तित्व हाम्रो इतिहास हामीले मेटाउन सक्दैनौँ र संसारमा जुनसुकै देशमा जाउँ जु। र जर्मनीमा गइयो अथवा अन्य देशमा गइयो भने पनि त्यो देशका चाहे इतिहासका राम्रा वा नराम्रा पात्र हुन् तिनले कुनै न कुनै कुरा सिकाएकै हुन्छन् तसर्थ तिनको सम्मान गर्नु भनेको त सभ्यताको सम्मान गर्नु हो त्यो बेलामा त्यो अवसरमा जे जस्ता राम्रा कुरा भए नभए पनि हामी हाम्रो हैसियतमा एउटा इतिहासको पनि हामीले जगेडा गर्न नसक्ने अवस्थामा पुगेको हुन्छौँ भने हामीले देशलाई नै सम्मान गरेका हुँदैनौँ त्यस कारणले संसारमा जुन जस्तो सुकै कुख्यात अपराधी भए पनि त्यो इतिहासलाई मेटेका छैनन् तिनीहरूले त्यसबाट एउटा नयाँ कुरा सिक्छन् भनेर त्यसको सम्बर्धन गरिएको छ विश्व जगतमा भने हामी जुन चाहिँ एउटा नेपाल भूमि जसलाई चाहिँ एउटा मान सरोवरदेखि लिएर भारतको चाहिँ टिस्टा अथवा यो चाहिँ सुगोली सन्धि हुनुभन्दा अगाडिको क्रममा हेर्ने त अझ यो चाहिँ सतलजदेखि लिएर धेरै तलसम्मको एउटा भूगोलको एकीकरण भएको अवस्था र त्यो एउटा भूगोलको मात्रै होइन मानसिक र सांस्कृतिक एकतिर एकीकरण भएको यो एकी अवसर हो तसर्थ यो नेपाल र नेपालीहरूको लागि यो चाहिँ एउटा गौरवको दिन हो र यसबाट हामीले राम्रा पाठहरू सिक्ने र यसबाट चाहिँ इतिहासको जगेर इतिहासमा कसरी हाम्रा सम्पूर्ण जात जाति भाषा भाषी संस्कार संस्कृति एक भएर जान सकेको थियो र यो हिसाबले हामीले लिन सक्छौँ भनेदेखि अर्को सँगसँगै चाहिँ कहीँ न कहीँ कुनै न कुनै शासनकालमा युद्ध हुँदाखेरि काहीँ छलछाम षड्यन्त्र हत्या हिंसा त्यो चाहिँ भएकै छ विश्व इतिहासमा तर त्यो सँगसँगै चाहिँ त्यसको इन्टेन्सन चाहिँ मुख्य कुरा हो र एक्सन भन्दा पनि र त्यसले जब मानिसहरूलाई जोड्यो र यदि नेपालकै सन्दर्भमा नेपाल एकीकरण हुन नसकेको भए सायद हामी यति बेला ब्रिटिस साम्राज्यले गावेर हामी यति भारतीय हुनुपर्थ्यो हु। अथवा कुनै एउटा चाइनाको एउटा प्रान्त हुनुपर्थ्यो हु। अथवा एउटा कुनै हाम्रो चाहिँ संस्कार र संस्कृति हराइसकेको हुन पनि सक्थ्यो होला तर त्यो हिसाबले हेर्दाखेरि हामीले नेपाल र नेपाली बन्न पाएका छौँ आज हाम्रो कालापानी लिम्पिया धुराको सानो छेउ मिचिँदा त हाम्रो रगत उम्लिन्छ हामीले आवाज उठाउँछौँ भने हामीले त्यो सम्मान सीमाको सम्मान दिनु नै त्यो सीमा बनाउनको लागि यो वा त्यो बहानाले बनाउनु राष्ट्र निर्माताको सम्मान गर्न सक्नु गर हो तसर्थ हामीले अहिले राजनीतिक रूपमा हामीले यहीँ बसेर यही भूमिको विरोध गर्नु भनेको हामीले आफ्नै बाको पनि विरोध गर्नु हो जस्तो चाहिँ हामीले जस्तो सुकै अवस्था भए पनि बुवा तिमीले चाहिँ मलाई चाहिँ यसरी जन्माउनु भएछ भनेर हामीले बुवालाई गाली गरेको इतिहास भेटिँदैन हामीले सम्मानै दिइन्छ अस्तित्वप्रतिको सम्मान हो र हाम्रो परम्परा एउटा कुख्यात व्यक्तिलाई त हामीले सम्मान दिइन्छ भने अथवा हामीले विदेशका नागरिकहरूलाई अथवा विदेशमा चर्चित व्यक्तिहरू जस्तो हामीले भारतको दक्षिणको हेरौँ गान्धीलाई हामीले सम्मान दिएका छौँ चा। गान्धीको चाहिँ चर्चा चर्चागान गाउँछौँ र त्यस्तै गरेर हामीले हाम्रै छिमेकी राष्ट्र चिनको माओलाई सम्मान दिन्छौँ लेनिनलाई ले सम्मान दिएका छौँ शा। शालिक बनाएका छौँ विश्वका अन्य विद्युत व्यक्तिहरूलाई राखेका छौँ भनेदेखि हामीले यस विषयमा सानो मन गरेर हाम्रो उदारताको आयतनलाई कम गर्ने होइन हामीले त इतिहासप्रति अझ खोज र अनुसन्धान गरेर राम्रा पक्षलाई लिने नराम्रा पक्षलाई हामीले छोड्ने र त्यसले चाहिँ पुनः हाम्रो वैदिक जागरणको र पुनः हाम्रो ऋषि परम्पराको पुनः हाम्रो त्यो समानताको लोको कल्याणको भावलाई स्थापित गर्नुपर्छ र यसैमा नै हाम्रो र विश्व जगतको एउटा कल्याणको भाव पनि हुन्छ